किन मध्यरातमा एक्लै एकान्त ठाउँमा कोही नभएको ठाउँमा कुनै व्यक्तिले यसरी चाहिँ पेट्रोल छरेर चाहिँ आफ्नो शरीरमा आत्मदाह गरेर मर्नु त छुट्टै विषय हो। तर के त भन्दाखेरि त्यत्रो गरिमामय संसदकै सामुन्ने प्रधानमन्त्रीले सम्बोधन गर्दाको अवस्थामा सोही ठाउँमा दिन दहाडै चाहिँ के भन्दा पेट्रोल छर्केर हैन अब यसरी प्रेम प्रसाद हैन आचार्यले जुन एउटा आक्रोश पैदा गरे त्यो बेलामा त्यहाँको गेटमा रहेका सुरक्षाकर्मी अथवा त्यहाँ जान्ने बुझ्ने मान्छेले तत्काल आफूसँग भएको जकेट अथवा पानी लगेर निभाउन सक्ने बचाउन सक्ने मानवीय धर्मका कुराहरू पनि थिए। राज्यले पूर्णतया उनको चाहिँ के भन्दा क्षतिपूर्ति दाह संस्कार पीडित परिवारलाई उनका परिवारलाई शिक्षा दीक्षा आफ्नो उनका सन्तानलाई उच्च शिक्षा दिने प्रतिबद्धता आजै 24 घण्टाभित्र गृह मन्त्रालयले निर्णय गरोस् भन्ने हाम्रो सरकार प्रति चाहिँ पीडितको पक्षबाट चाहिँ के भन्दाखेरि यो अपिल पनि हो, ध्यान आकर्षण पनि हो, विज्ञप्ति पनि हो र तपाईको चाहिँ यो के भन्दाखेरि निवेदन पनि हो। हेर्नुस् यिनलाई अब हामीले अब चाहिँ अबको सरकार पनि सोचेन, लापरवाही गर्यो, जनताप्रति जवाबदेही भएन, भ्रष्टाचार गर्यो, देशद्रोह गर्यो, देशलाई बेच्ने सवालमा अगाडि बढ्यो भने आज चाहिँ के भन्दा दीपक आचार्यले चाहिँ आत्मदाह गरेका छन् पेट्रोल छर्केर, भोलि यिनीहरूलाई नै पेट्रोल छर्केर मार्न नपरोस्। यतिखेर हामीले त्यही विषयमा छलफल गर्नको लागि पूर्व डिएसपी साहब हुनुहुन्छ केपी शर्मा सरसँग चाहिँ हामी कुरा गर्न आइरहेका छौँ र ढिलो नगरी उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई धन्यवाद। जय जननी जय माता। सन्चै हुनुहुन्छ सर? सर, जस्तो हिजो कतिखेर तपाईँले थाहा पाउनु भएको थियो संसद भवन अगाडि चाहिँ एकजना व्यक्तिले आफूलाई जुन पेट्रोल हालेर जुन भनौँ न जलाउने प्रयास गर्नुभएको छ, यो कतिखेर थाहा पाउनु भयो तपाईँले चाहिँ? मैले त्यो घटनाको 1 घण्टा पश्चात चाहिँ जानकारी भयो मलाई हैन। यो के त भन्दाखेरि अत्यन्त चाहिँ एउटा दुःखद पराकाष्ठा जस्तो पनि लाग्यो। वास्तवमा के भन्दाखेरि यो राज्यप्रतिको चाहिँ के भन्दाखेरि एउटा भनौँ उदासीनता हैन, सरकारले चाहिँ जनताप्रति चाहिँ गरेको चाहिँ यो भनौँ दुर्व्यवहारकै हिसाबमा उहाँले चाहिँ के भन्दाखेरि जुन पेट्रोल छर्केर संसद भवनकै अगाडि जुन आत्मदाह गर्ने प्रयास मात्रै नभएर उहाँ त चाहिँ के भन्दा 80% चाहिँ जलेर कीर्तिपुरमा उपचारको क्रममा हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले जानकारीमा पायौँ। तत्पश्चात के भन्दाखेरि उहाँको चाहिँ अब के भयो भन्दा अब मृत्यु आवरण भयो भन्ने खबरले अहिले सिङ्गो राष्ट्र नै यसतर्फ के भन्दाखेरि एउटा चाहिँ यो किन यस्तो भयो भन्ने खालको चाहिँ एउटा संवेदना सबैतिर भइरहेको छ र शोकाकुल परिस्थिति अब अवस्था जन्मेको छ। वास्तवमा यो किन यस्तो हुन पुग्यो भन्दा उहाँ चाहिँ के भन्दाखेरि प्रेम प्रसाद अधिकारी इलाम चाहिँ निवासी, उहाँले चाहिँ के भन्दा एउटा चाहिँ एउटा पढे लेखेको युवा प्रेम प्रसाद आचार्य, उहाँ एउटा युवा देशमा चाहिँ एउटा स्वरोजगार व्यवसाय गर्ने चाहिँ वातावरणीय अनुकूलता नभएर उहाँ विदेशमासम्म गएर उहाँले चाहिँ के भन्दा आफ्नो वृत्ति विकास गरेका कुराहरू पनि आए। उहाँले चाहिँ के भन्दाखेरि अब यहाँ अवसर चुनौती र चाहिँ यो देशमा मैले केही गर्छु भनेर चाहिँ हरेक ठाउँमा उहाँले जाँदाखेरि बाटाहरू बन्द भए, ब्याङ्कले चाहिँ के भन्दा लोन दिएन, अब तपाईँको चाहिँ फाइनान्सले लोन दिएन, सरकारले के भन्दाखेरि उहाँलाई चाहिँ के भन्दा सहयोग सद्भाव गरेन, उहाँका चौतर्फी बाटाहरू के भयो भन्दाखेरि बन्द भएको अवस्था विद्यमान रह्यो। तत्पश्चात उहाँले चाहिँ के भन्दा उहाँका आफन्तहरूले पनि उहाँलाई के भन्दाखेरि सम्मान गरेनन्, चौतर्फी चाहिँ के भन्दाखेरि अपमान भएको परिस्थितिमा उहाँले चाहिँ चारैतिरका बाटा बन्द भएपछि सरकारको चाहिँ के भन्दा आक्रोशको रूपमा उहाँले चाहिँ के भन्दा आफ्नो जीवन चाहिँ पेट्रोल छर्केर बलिदान दिनुभयो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली र चाहिँ श्रद्धा सुमन पनि टक्राउन चाहन्छु। जबकि देशको सम्मानित प्रधानमन्त्री राष्ट्रिय सभामा सम्बोधन गर्दैको अवस्थामा एउटा युवाले देशका चाहिँ यो अभिभावकहरूले राज्य सरकारहरूले र यो देशका युवाहरूको मर्म विज्ञता क्षमता रोजगार अवसर अब यहाँसम्म कि लोनसम्म उपलब्ध नगराएर चारैतिरका बाटा बन्द भएर आफन्तीबाट तिरस्कृत भएर कोही जान नसक्ने उहाँको मनोबल चाहिँ कमजोर भएर उहाँले चाहिँ सरकारप्रति देखाएको एउटा के भन्दाखेरि आफ्नो ज्यानै दिएर देखाएको एउटा शहीदको परिस्थिति हो र सरकार यसमा जिम्मेवार छ। यसमा के त भन्दाखेरि यो राज्यले नै के गर्नुपर्छ भन्दा अब चाहिँ व्यक्तिको विरुद्धमा चाहिँ विगतमा दुरुत्सान मुद्दाहरू चाहिँ प्रभावित भए भने अब चाहिँ सरकारको विरुद्धमा दुरुत्सान मुद्दा चाहिँ के गर्नुपर्छ भन्दा उहाँका पीडितले सरकारको विरुद्धमा देशको प्रधानमन्त्रीको विरुद्धमा हैन देशका चाहिँ मन्त्रीमण्डलको विरुद्धमा उहाँले के गर्नु दुरुत्सान मुद्दा प्रभावितको गर्नुपर्दछ। यसरी एउटा युवाले देशमा चाहिँ के भन्दा अवसर नदिएर खोज्दै जताततै तिरस्कृत भएर
चाहिँ आज आत्मदाह गरेका छन्। यो सिङ्गो नेपाल र चाहिँ नेपाली युवाहरूको आक्रोश हो। अब विदेशमा रहेका 90 लाख युवाहरूको पनि युवा प्रतिनिधित्व हो। उहाँले ज्यानै दिएर सरकारलाई खबरदारी गर्नुभएको छ। यो अक्षम्य चाहिँ के भन्दा सरकारले गरेको अपराध पनि हो, सरकारप्रति चाहिँ यो वितृष्णा पनि हो र यो वितृष्णालाई सरकारले सम्बोधन गर्दैन भने यो सरकारको कुनै औचित्य नभएको यो घटनाले चाहिँ के भन्दा देखाएको हाम्रो चाहिँ विश्लेषण र टम्माइ छ। हेर्नुहोस्, जस्तो हिजो जतिखेर उहाँले आत्मदाह गर्नुभयो त्यो बेलामा नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल पनि त्यो भित्र हुनुहुन्थ्यो। जतिखेर उहाँ निस्किने बेलामा चाहिँ उहाँले आफूले जलाएर आत्मदाह गर्नुभयो होइन। किन प्रधानमन्त्रीज्यूलाई नै केन्द्रित देखाउनको लागि गरेको जस्तो भनेर कतिपयले चाहिँ आफ्नो विश्लेषण गरिरहेको अवस्थामा तपाईँले चाहिँ के भन्नुहुन्छ यो बारेमा? वास्तवमा के त भन्दाखेरि सुरजजी कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ अब प्रधानमन्त्री होइन मन्त्रीमण्डल मात्रै नभएर त्यो संसद थलो भनेको देशको भाग्य र भविष्य निर्माण गर्ने, जनताको चाहिँ सुरक्षा, समृद्धि र विकास, रोजगार र देशलाई अब्बल बनाउने नीति निर्माण गर्ने, जनताको हकमा, राष्ट्रको हकमा, मुलुकको हकमा एउटा के भन्दाखेरि ठोस नीति बनाएर देशलाई युगान्तकारी परिवर्तन गर्ने, जनताले चुनेर पठाएका अभिभावकले त्यहाँ एउटा बहस गर्ने एउटा त थलो पनि हो, जनताको आस्थाको केन्द्र पनि हो। त्यसैमा देशको प्रधानमन्त्री समेत त्यहाँ उपस्थित भएको बेलामा चाहिँ युवाले सम्पूर्ण नेपाल सरकारले विगतमा गरेका भ्रष्टाचार, अन्याय, अत्याचार, मतलब स्वरोजगारका विदेश पलायन, युवाहरूको चाहिँ के भन्दा छटपटाहट, गरिबी, तनाव, विभेद, अब पारिवारिक सरकार, ब्रह्मलुट, देश चाहिँ उद्योगतिमा गएका अवस्थालाई एउटा के भन्दा उजागर गरेर उहाँले सहन नसकेर चौतर्फी चाहिँ बाटोबाट घेराउबन्दी भएर उहाँले चाहिँ के भन्दा पेट्रोल छरेर त्यही चाहिँ प्रधानमन्त्रीको चाहिँ सम्बोधन रहेको अवस्थामा देशको सरकारलाई देखाउन त्यो थलो रोजेर सरकारलाई खबरदारी गरेर आफ्नो ज्यान दिनुभएको छ। उहाँ चाहिँ के भन्दा एउटा देशको शहीद पनि हो, यो चाहिँ राज्यप्रतिको आक्रोश पनि हो, यो राज्यको खबरदारी पनि हो। राज्यले जुन देशलाई ब्रह्मलुट गरेको छ, देशले भ्रष्टाचार, अन्याय, अत्याचार गरेको छ, विभेद गरेको छ, यो चाहिँ के भन्दा उहाँको चाहिँ एउटा आक्रोशको एउटा परिणतिको उपज हो र त्यहाँ चाहिँ प्रधानमन्त्रीलाई यो देखाइएको अवस्था पनि हो। हेर्नु जानिदिएर जस्तो होइन, जतिखेर उहाँले आत्मदाह गर्नुभयो सर्वप्रथम त्यो भनौँ एक प्रकारले हेर्ने भने 15-20 मिनट लागेको छ होइन। साँच्चै भन्ने हो भने 15-20 मिनटमा एउटा खोला फर्काइन्छ भन्ने बुढापाकाको एउटा भनौँ न भनाइ पनि रहेको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ? जस्तो एक झोला प्लास्टिक अर्थात् कागज जलाउन पनि केही समय लाग्छ होइन। उहाँ त एउटा सिङ्गो जिउँदो व्यक्ति जसले चाहिँ आत्मदाह गर्नुभयो, त्यो अवस्थामा चाहिँ त्यतिखेर चाहिँ किन जलाउनलाई कसैले रोकेनन्? त्यो बेलामा यदि अरूले जलाउनलाई भनौँ न मान्छेहरूले त्यतिखेर रोक्न सकेको भएदेखि आजको दिनमा उहाँको निधन हुँदैन थियो नि भन्ने धेरैजना जनताले यतिखेर भनाइ छ होइन, जनताहरूको भनाइरहेको छ। र त्यो बेलामा चाहिँ प्रायः जसो मान्छेले भिडियो खिच्ने, फोटो खिच्ने, तर उहाँलाई नबचाएको अवस्था पनि देखिएको छ। के भन्नुहुन्छ यो विषयमा? वास्तवमा के भन्दा यहाँ मानवीय भनेपछि एक प्रकारले हेर्ने हाम्रो चाहिँ हिजो आज मानवता चाहिँ के मरेकै हो त? वास्तवमा यहाँको प्रश्न अत्यन्त गम्भीर र चाहिँ एउटा मानवीय चाहिँ के भन्दाखेरि एउटा सेवा, धर्म र चेतनाको अभाव र चाहिँ के भन्दा पशुवत पराकाष्ठाको उपजको रूपमा हामीले विश्लेषण गरेका छौँ। किन मध्यरातमा एक्लै एकान्त ठाउँमा कोही नभएको ठाउँमा कुनै व्यक्तिले यसरी चाहिँ पेट्रोल छरेर चाहिँ आफ्नो शरीरमा आत्मदाह गरेर मर्नु त छुट्टै विषय हो। तर के त भन्दाखेरि त्यत्रो गरिमामय संसदकै सामुन्ने प्रधानमन्त्रीले सम्बोधन गर्दाको अवस्थामा सोही ठाउँमा दिन दहाडै चाहिँ के भन्दा पेट्रोल छर्केर होइन। अब यसरी प्रेम प्रसाद होइन आचार्यले जुन एउटा आक्रोश पैदा गरे, त्यो बेलामा त्यहाँको गेटमा रहेका सुरक्षाकर्मी अथवा त्यहाँ जान्ने बुझ्ने मान्छेले तत्काल आफूसँग भएको जकेट अथवा पानी लगेर निभाउन सक्ने, बचाउन सक्ने मानवीय धर्मका कुराहरू पनि थिए। तर तथापि त्यहाँ के देखियो भन्दा त्यो मान्छेलाई बचाउनुको सट्टा एउटा के भन्दा मर्न लागेको मान्छेलाई फोटो खिचेर होइन, एउटा के भन्दाखेरि त्यो एउटा फिल्मी स्टाइलमा तपाईँको चाहिँ फोटाहरू खिच्यो, तर उसलाई बचाउने प्रयास गरिएन। यो मानवताकै विरुद्धको एउटा राक्षसीपनको उपज र मानवता नभएको परिस्थिति चाहिँ देखिएको यथार्थ सत्य हेर्नुहोस्। जस्तो जबसम्म पर्दैन हामी नेपाली तथा हाम्रो सरकार पनि त्यस्तै छन् होइन, जबसम्म पर्दैन तबसम्म त्यसको कार्यान्वयन गर्दैनन्। एक प्रकारले हेर्ने हो भने पहिला भनौँ न बोतलदेखि लिएर हरेक कुरामा कुनै पनि पेट्रोल पम्पमा गयो भने जुन त्यो पेट्रोलियम पदार्थहरू बिक्री वितरण गरिन्थ्यो, तर हिजोको दिनबाट चाहिँ यसलाई बन्देज गरिएको भन्ने आम दर्शकहरूलाई थाहा भइसकेको छ, नेपाली जनतालाई थाहा भइसक्यो। यो चाहिँ के रहेछ, यो सही हो कि गलत हो? जस्तो बोतलमा साना कुराहरूमा पेट्रोलियम पदार्थहरू बिक्री वितरण गर्नु कतिको जायज रहेको छ?
यो जायज चाहिँ अब त गैर कानुनी छ। किन भन्दाखेरि तपाईँको चाहिँ भन्दा त्यो गाडी सवारी साधनलाई प्रयोग हुने पेट्रोलियम पदार्थलाई एउटा चाहिँ के भन्दा बोतलमा अथवा कुनै एउटा भनौँ भाँडोमा चाहिँ यसरी बिक्री वितरण गर्नु चाहिँ गैर कानुनी रूपमा हो। तर नेपालमा त के छ भन्दाखेरि जब चाहिँ घटना घट्छ तब कानुन बन्छ। 2042 सालमा दरबारको चाहिँ चौतर्फी नारायणीमा चाहिँ राजनारायण के अरे सिंह एउटा भनौँ नेताले तपाईँको चाहिँ बम पड्काएपछि नेपालमा विस्फोट ऐन चाहिँ लागू भयो। त्यसैले के भन्दा यस्ता हुने सम्भाव्यताका कुराहरूलाई विवेचना गरेर नीति निर्माण गरेर ऐन कानुनको व्यवस्था गर्नुपर्दछ। तपाईँको चाहिँ के भन्दा पोइजनका कुराहरू पनि त भनौँ त पोइजन चाहिँ बिक्री गर्न हुँदैन। अब त्यो मेडिकल पसलमा ड्रग्सका चाहिँ ट्याब्लेटहरू बेचेका हुन्छन्। पोइजनका चाहिँ के भन्दाखेरि उदिएका हुन्छन्। युवाले अथवा कुनै व्यक्तिले यो किन लगेको छ, मुसा मार्न लगेको हो कि आफूले खान लगेको हो कि, त्यो हुनाले यस्ता चिजहरूलाई के भन्दा सरकारले कडाइका रूपमा प्रतिबन्ध गर्नु पर्दछ हैन। जस्तै चुरोट पनि के भन्दाखेरि 18 वर्षभन्दा मुनि बालकले चुरो किन्छ खान्छ भने त त्यसलाई पनि त सुधार गर्नु पर्यो नि। त्यो हुनाले यो कानुन चाहिँ हुन्छ जब यहाँ चाहिँ घटना घट्छ तब कानुन हुन्छ, जब भयो राति तब भयो, जब भयो राति तब बुढी ताती भन्छ जस्तो कुराहरू त्यो त भएन नि। त्यो हुनाले के भन्दा दिग्दर्शन छैन, नीति छैन, भिजन छैन, भावी रणनीति छैन, देशमा देश बनाउने कला छैन, क्षमता छैन, विज्ञता छैन, अपारदर्शिता योग्यता छैन। लठैतहरू विदेशीका दलालहरू, यी चाहिँ लम्पसारवादीहरू, देशलाई लुट्न पल्केका चाहिँ अपराधीहरू, विदेशीका चाहिँ के भन्दाखेरि नेपाली नागरिकता लिएर विदेशीको चाहिँ भजन गाएर नेपालीको रगत चुस्ने चाहिँ अपराधी सरकारबाट नै यो कुराहरू भएको। यो चाहिँ मुद्दाको परिस्थिति के गर्नुपर्छ भन्दाखेरि दुरुत्साहन मुद्दामा राज्यको विरुद्धमा भनौँ के गर्नुपर्छ भन्दा जाहेरी दिएर कानुनी कारवाही गर्नुपर्छ। जनता छन्, देश छन्, जनतालाई यसरी के भन्दा दिनदाडे मर्न बाध्य पाराउने सरकार हो। यो सरकार जवाबदेही हुनुपर्छ र उनका पीडितले चाहिँ दुरुत्साहन मुद्दामा देशको प्रधानमन्त्री लगायतकालाई विपक्षी बनाएर जेलमा हाल्ने वातावरण तयार हुनुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्। जतिखेर घटना घट्यो त्यो घटना घटेको केही समयपछि तोसीमा कार्की पनि गएको अवस्था छ। उहाँले बोलिसक्नु भएको छ, यदि तपाईँ यतिखेर हामी थियौँ, रवि लामिछानेज्यू हुनुहुन्थ्यो, बालेन्द्र शाहदेखि हरेक नयाँ पङ्क्तिका नेताहरू आइसक्नु भएको छ होइन। तर तपाईँले चाहिँ आत्मदाह गर्नुभन्दा अगाडि पहिला हामीहरूसँग आएर चाहिँ तपाईँले छलफल गर्नुभएको भएदेखि आजको दिनमा अहिले तपाईँ यतिखेर यस्तो अवस्थामा हुनु नथ्यो कि भनेर चाहिँ तोसीमा कार्कीजीले पनि भनिसक्नु भएको छ। र उहाँले चाहिँ हामीले किन भेट्नु भएन भनेर उहाँको उहाँले चाहिँ दुखेसो प्रकट गर्नुभएको छ। र साथै रवि लामिछानेज्यूले पनि हामीले गर्दा हाम्रो जुन सिस्टम नै गलत भएको कारणले गर्दा हामीले उहाँलाई बचाउन सकेनौँ भनेर चाहिँ माफी मागेको भन्ने कुरा चाहिँ विभिन्न सामाजिक सञ्जालमा यतिखेर आइसकेको छ कुरा। यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? के छ भन्दाखेरि तपाईँको चाहिँ भन्दाखेरि अब मृत्यु भए पश्चात, घटना भए पश्चात, सबै सिद्धिए पश्चात अब भेट्नु पर्ने थियो, आउनु पर्ने थियो, यहाँ थियो भन्ने कुरा यी अनर्गल कुराहरू हुन्। तपाईँको सिंहदरबार चाहिँ जनताका प्रतिनिधि गएर बस्ने चाहिँ थलो चाहिँ सिंहदरबार बन्देज गरिएको छ। आफ्ना मान्छे नभइकन गेटमा पास हुँदैन। आफ्ना मान्छे भयो भने गाडीको नम्बर दिए त्यहाँ घुस्न पाइन्छ, यो विभेद छ। अब रवि लामिछानेले सिंहदरबार चाहिँ खोल्छु भनेर चाहिँ गृहमन्त्रीको अभिव्यक्ति आएको हुनाले कहिले खोल्ने उहाँले उहाँको अभिव्यक्तिलाई जनताले हेरिरहेका छन्। अब चाहिँ के भन्दाखेरि उहाँले कसरी भेट्ने, पास चाहियो, ट्याम चाहियो, पिएलाई भन्नु पर्यो, पिएजीले भन्नुहुन्छ हाम्रो मन्त्रीजीको फुर्सद छैन भन्नुहुन्छ। जनताको सेवाको लागि जनताले पठाएका प्रतिनिधिले जनतालाई भेट्नको लागि पासदेखि सोर्सदेखि पिएको लागि चाकरी गर्नेदेखि त्यो परम्परा यो ट्रेडिसनल यो सोच अझै विकसित भएको अवस्था छैन। त्यसले गर्दाखेरि अब मृत्यु भइसकेपछि हामीलाई भेटे भए हुन्थ्यो, हामीलाई छलफल गरे भए हुन्थ्यो, हामीले यस्तो गर्थ्यौँ भने यो अनर्गल चाहिँ के भन्दा मिडियामा चाहिँ सस्तो लोकप्रियता देखाउने चाहिँ चाल खेल मात्रै हो। यो सिस्टम नै के हुनुपर्छ भन्दा परिवर्तन हुनुपर्छ। यो सिस्टम र प्रणाली यति पुरानो र यति जर्जर र कतिपय गर्दा जनताले यस्ता पीडित युवाहरूले देशको मन्त्री प्रधानमन्त्रीले भेट्न पाइँदैन। प्रधानमन्त्रीका कार्यकर्ताले गेटमा त्यो पिएलाई नाम टिपाउँदा फुर्सद उहाँ मिटिङमा हुनुहुन्छ, उता हुनुहुन्छ, भोजमा हुनुहुन्छ भनेर त्यो पहिलाको त्यो परम्परागत संस्कार बोकेका छन्। त्यो उनीहरू पारदर्शिताको यिनमा अहिलेसम्म 1% पनि चाहिँ के भन्दा यो मन्त्री यो सभासदहरूमा चाहिँ त्यो खालको परिवर्तन छैन। जनतालाई जताबाट पनि पिर मर्का पार समस्या र यस्तै डिप्रेसनमा पारेर मर्न चाहिँ बाध्य बनाउने सरकार हो भन्ने मेरो ठम्माइ हेर्नुहोस्। जस्तो कतिपय कुराहरूमा चाहिँ जस्तो ठाउँमा जाने बेलामा राजनीतिक दलको मतलब प्रधानमन्त्री हरेक कुर्सीहरूमा जाने बेलामा तपाईँहरू जस्तो होइन धेरैजनालाई चिनेको मन पराएको सामाजिक अभ्यता तथा पूर्व डिएसपी साहब हुनुहुन्छ, तपाईँहरू त्यो ठाउँमा जानको लागि चाहिँ जतिखेर काम गर्ने बेलामा होइन तपाईँहरू जानुहुन्न, पछि गएर जब त्यो ठाउँमा जानलाई जब सबै ढोकाहरू बन्द हुन्छ त्यसपछि तपाईँहरू आएर हरेक मान्छेले काम गरिरहेको ठाउँमा चाहिँ विरोध अडचन यस्ता यस्ता कुराहरूले चाहिँ धेरैजनाले चाहिँ आम दर्शक श्रोताले चाहिँ
कमेन्ट मार्फत चाहिँ जनाइराख्नु भएको वास्तवमा के छ भन्दाखेरि तपाईँको जिम्मेवारी के हो? देशको शान्ति सुरक्षा अमन चयन कायम गर्ने, अपराधलाई नियन्त्रण गर्ने, चाहिँ यो लागु औषध होइन दुर्व्यसनलाई के भन्दाखेरि कन्ट्रोल गर्ने, युवाहरूलाई चाहिँ स्वरोजगार दिने, उच्च शिक्षा दिने, अनुशासन मर्यादा नैतिकता आचरण व्यवहार र देशमा चाहिँ सुशासन र चाहिँ विधिको शासन र पद्धतिको परिणाम एउटा परिस्थिति र व्यवस्थापन गर्ने को भन्दा चाहिँ सरकार हो। न्यायालय रहेन, अब तपाईँको चाहिँ भन्दाखेरि सरकार रहेन, यी सबै चाहिँ आफ्नै खाने दाउमा पदकै दाउमा लडिरहेका छौँ। राष्ट्रपति चाहिँ मलाई चाहियो भनेको छ, उपराष्ट्रपति मलाई चाहियो भनेको छ भने यिनलाई चाहिँ यो जनताले भोट दिएर यिनलाई देश लुट्न देशको बजेट आफन्तलाई पार्न र चाहिँ पठाएको हो कि यस्ता चाहिँ युवाहरूलाई जुन परेका समस्याहरूको समाधान गरेर देशका कर्णधार भविष्यका युथ आर द पावर अफ द नेसन। र युवाहरूलाई चाहिँ के भन्दाखेरि अब एउटा स्वरोजगारको व्यवस्था गर्न नसक्ने, उनका कुराहरू सुन्न नसक्ने, एउटा मन्त्रीलाई भेट्न जाँदाखेरि 5 दिनसम्म चाहिँ कुर्नुपर्ने, पिएले गएर चाहिँ हुन्न फुर्सद छैन भन्ने यो डेमोक्रेसी हो कि निरङ्कुशता हो कि अभिभावक हुन् कि राक्षस हुन्, त्यो हुनाले यसमा चाहिँ सुधार हुनुपर्छ। हेर्नुहोस्, यो चाहिँ राष्ट्रकै चाहिँ के भन्दाखेरि गल्ती कमजोरीको पराकाष्ठा भएको अवस्था हो। अब चाहिँ के भन्दा दीपक जुन आचार्यको जुन एउटा भनौँ उनले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय जो रूपमा रहेका यो चाहिँ एउटा वितृष्णा र राज्यले गरेको चाहिँ जनताप्रतिको के भन्दाखेरि एउटा विद्रोह र आक्रोश पनि हो। र यसमा चाहिँ के भन्दाखेरि राज्य सचिनुपर्छ, विगतका कमी कमजोरीलाई केलाएर हिस्ट्री सो द फ्युचर भन्छ, विगतलाई हेरेर वर्तमानलाई समीक्षा गरेर देशको चाहिँ के भन्दाखेरि जनता र चाहिँ भाग्य युवाहरूको भविष्य सुनिश्चित गराउने सवालमा, देशलाई विकसित समृद्धशील र युगान्तकारी परिवर्तनको सवालमा यो चाहिँ यो अहिलेको चाहिँ गभर्मेन्ट, यो ह्याङ गभर्मेन्ट, यो चाहिँ के भन्दा पार्लियामेन्ट अगाडि बढ्नुपर्छ। अब लुट्ने खाने मन्त्री बन्ने, अगाडि पछाडि साइरन लगाउने, तामझाम गर्ने, यो चाहिँ गरिब देशका चाहिँ कङ्गाल चाहिँ के भन्दाखेरि जनतालाई कङ्गाल बनाउने, यिनी मठाधीश बन्ने, देशका भएका पैसा विदेशमा गएर चाहिँ थुपार्ने, भएका कल कारखाना बेच्ने यस्ता पाखण्डीहरूले देशलाई सुधार्ने कि अब आफू सुध्रने होइन भन्ने एउटा खबरदारी पनि हो। र यो चाहिँ यो घटनाले अत्यन्तै राष्ट्र मात्र नभए अन्तर्राष्ट्रिय जगतमा भएको एउटा संवेदना र राज्यले गरेको ठुलो आक्रोश हो भन्ने हो। त्यसका आक्रोश भएकै कारण अब चाहिँ के भन्दा दीपक चाहिँ आचार्यले आफ्नो जीवन के भन्दा त्यागेका छन्। यसमा राज्य संवेदनशील बनोस्, यस्ता घटनाहरू उपरान्त नघटुन् र यो घटनालाई गम्भीरतापूर्वक सरकारले चाहिँ शिक्षा लिएर अगाडि बढोस् भन्ने हाम्रो चाहिँ के भन्दा तपाईँको टेलिभिजनद्वारा सम्पूर्ण देश तथा विदेशमा रहेका व्यक्तित्वहरू र अहिलेको वर्तमान सरकारलाई खबरदारी र जवाबदेही भएर अगाडि बढ्न हामीले चाहिँ के भन्दाखेरि ध्यान आकर्षण र खबरदारी पनि गर्दछौँ। हेर्नुहोस्, जस्तो आज होइन दोस्रो दिन हो, हिजो पहिलो दिन, आज मात्रै बिहान उहाँको निधन भएको अवस्था आइसकेको छ होइन, खबरहरू आइसकेको छ। अब यो सबलाई कहिले निस्किने रहेछ? अब उहाँको भनौँ न गाउँ इलामै जाने हो कि काठमाडौँबाट नै दाह संस्कार मतलब अन्तिम पुरै गर्ने हो कि पशुपतिबाट चाहिँ के हुन्छ? तपाईँले चाहिँ के सोच्नु भएको छ? अब तपाईँलाई चाहिँ के तपाईँको विश्लेषण के छ भन्दाखेरि परिवारजनसँग पनि हाम्रा चाहिँ भाइ साथीहरूले चाहिँ सबभन्दा मानवीय सहयोगको रूपमा हामी त तथा घटनास्थलमा चाहिँ थिएनौँ। यदि म त्यहाँ देखाए भए मेरो कोटी लहरे पनि चाहिँ के गर्दा भन्दाखेरि मै मरे पनि बचाउँथेँ। त्यो मानवीय धर्म हो। जब मान्छेमा त्यो चेतना भएन त पशु र मान्छेमा के फरक रह्यो? त्यो हुन त्यो बचाउन सकिएन, दुर्भाग्य हो होइन। तत्कालीन देख्ने त्यहाँका को थिए सुरक्षा कर्मीदेखि लगायत चाहिँ त्यहाँ मान्छेहरू हुन्थ्यो, उनले पनि त साहस गरेन, फोटो खिच्न मात्रै ध्यान दिए। यो चाहिँ के भन्दा बदमासी हो जस्तो मलाई लाग्दछ, किन प्राणको अगाडि जीवनको अगाडि चाहिँ त्यो एउटा के भन्दा त्यो भिडियो खिचेर चाहिँ त्यो नौटङ्की गर्नु चाहिँ मूर्खता थियो, पशुवध व्यवहार थियो भन्ने भन्छु। त्यसले गर्दाखेरि के त भन्दाखेरि उहाँको चाहिँ के भन्दा अब आफन्तजनहरूबाट पशुपतिनाथको चाहिँ बागमतीमा चाहिँ भनौँ दाह संस्कार गर्ने या इलामै लगेर गर्ने भन्ने अब छलफलबाट जे निस्कन्छ त्यो अनुसार गर्नुपर्छ। राज्यले पूर्णतया उनको चाहिँ के भन्दा क्षतिपूर्ति, दाह संस्कार, पीडित परिवारलाई उनका परिवारलाई शिक्षा दीक्षा, आफ्नो उनका सन्तानलाई उच्च शिक्षा दिने प्रतिबद्धता आजै 24 घण्टाभित्र गृह मन्त्रालयले निर्णय गरोस् भन्ने हाम्रो सरकार प्रति चाहिँ पीडितको पक्षबाट चाहिँ के भन्दाखेरि यो अपिल पनि हो, ध्यान आकर्षण पनि हो, विज्ञप्ति पनि हो र तपाईँको चाहिँ यो के भन्दाखेरि निवेदन पनि हो। हेर्नुहोस्, अन्तिममा छु होइन, अन्तिममा छु। तपाईँले उहाँको परिवारजनसँग चाहिँ एकचोटि भेट्ने प्रयास गर्नुभएको छ भन्ने मैले भित्री स्रोतबाट थाहा पाएँ होइन। अब कहिले भेट्दै हुनुहुन्छ त उहाँको भित्री मतलब उहाँको परिवारसँग, उहाँको वाइफसँग, उहाँको बुवा आमासँग कहिले भेट्दै हुनुहुन्छ? हजुरले चाहिँ हार्दिक श्रद्धाञ्जली दिनको लागि, सान्त्वना दिनको लागि तपाईँ छिट्टै भेट्दै हुनुहुन्छ भन्ने मलाई एकजना साथीले मलाई भर्खरै जानकारी दिनुभएको थियो। यो प्रश्न मैले तपाईँलाई राखेँ होइन। अहिले चाहिँ इलामको उहाँको साथी काका बदी मानिसहरू चाहिँ कुराकानी भएको अवस्था छ। उहाँहरू चाहिँ आइसकेपछि एउटा ससल्लाह उहाँसँग तपाईँको कुरा भयो? उहाँको चाहिँ एकजना आफन्तसँग मेरो कुराकानी भएको थियो होइन। त्यसपछि आएपछि फोन गर्नु होला, के गर्नुपर्छ। म किर्तिपुर पनि पुगिसकेको थिएँ। अब डेथ परिस्थिति भएपछि एउटा दुःखद अवस्था पनि जन्मियो होइन। त्यसपछि साथीभाइहरूलाई यो मेटरमा चाहिँ के भन्दा सरकार
सरकारलाई चाहिँ के भन्दा जवाबदेही बन्न हामीले एउटा मानवीय धर्म निभाउनुपर्छ। यहाँ तेरो मेरो केही पनि होइन, पीडित या कुनै पीडित होइन या कुनै पार्टी र चाहिँ संस्थाको व्यक्ति हुँदैन, हामी जिम्मेवार नागरिक हुनुपर्छ। अब त्यो हुनाले अहिलेको सरकारले चाहिँ के भन्दाखेरि केही गर्ला भन्ने आशा र भरोसा जनतामा पलाएको छ। त्यो अल अफ सर्टेन एउटा जनता एउटा युवाको देशको समग्र सरकारप्रति विशेष गरी विगतका भ्रष्टाचारी सरकारहरू प्रतिको चाहिँ आक्रोश हो। अहिले वर्तमान सरकार त हप्ता 15 दिन भएको छ, यसले चाहिँ विगतका चाहिँ कमी कमजोर सुधारेर यस्ता युवाहरूलाई चाहिँ स्वरोजगार गर्ने सवालमा र चाहिँ युवाहरूलाई के भयो कम्तीमा तपाईँको एउटा युवालाई 1 लाख रुपियाँ दियोस् न, 3 अरबभन्दा पनि खर्च हुँदैन। एउटा रङ्गशाला बनाउँदा चाहिँ 3-4 अरबको बजेट छुट्याउँछ भने प्रत्येक घर परिवारको एउटा युवालाई रोजगार गर्नको लागि व्यवसाय गर्नको लागि 1 लाख चाहिँ निःशुल्क पछि चाहिँ फिर्ता गर्ने गरी एउटा 1 लाख लोन दियोस् न, स्वरोजगार बन्छ भने बुद्धि खै, विवेक खै, क्षमता खै, पारदर्शिता खै, उही लुटाउँ खाउँ कुर्ची हानाहान तानातान मारामार गरेर देश चल्छ भने कहिलेसम्म चल्छ? अब हुँदैन। यदि सच्याएन भने यिनलाई अब हामीले अब चाहिँ अबको सरकार पनि सच्याएन, लापरवाही गर्यो, जनताप्रति जवाबदेही भएन, भ्रष्टाचार गर्यो, देशद्रोह गर्यो, देशलाई बेच्ने सवालमा अगाडि बढ्यो भने आज चाहिँ के भन्दा दीपक आचार्यले चाहिँ आत्मदाह गरेका छन् पेट्रोल छर्केर, भोलि यिनीहरूलाई नै पेट्रोल छर्केर मार्न नपरोस्। धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।